यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुनुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन् र ब्राह्मणहरूले भने हे पापिनी, त अत्यन्त पापिनी रहिछेस। तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाहुना साथ चन्द्रावती भोकले व्याकुल भएको हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकी मुख धुन शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा लिनासाथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतासै उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा लडेर मूर्छा परी। फेरि चेत आएर मैले कस्तो अपराध गरेकी रहेछु भनी अनेक थरी विषाद र दुःखको सागरमा डुबिरहेकी थिए। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकै गएर भनिन्, तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्तै भइन्, फेरि कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दली फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भनी श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्। मनुष्यहरू अभिमानले नासिदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के गर्नु पर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ्काटी स्नान गरी पवित्र भएर एक भक्त रही, एक चित्त रही, महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनीलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 पान, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुडका सुपारी, 7800 यज्ञसूत्र र 7800 रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार पारी तामाको थालीमा
ओमकार लेखी त्यसमा गङ्गाजलले स्नान गराउनु, माला पहिराइदिनु, धूप बत्ती नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र जप पाठ मन्त्र तन्त्र ध्यान गर्नु र अर्घ्य दिँदै हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 यज्ञसूत्र 8 पान 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए मेरो समस्त मेरो मनको चाहना सिद्ध होस् भनी गङ्गामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही, एक चित्त रही, स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन् र उनकै नजिकै गएर हे अप्सराहरू हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहेकी छु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनेर अप्सराहरू भन्छन्। हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हौस भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अथवा मनले चिताएको बालुवाको सामग्रीहरू सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द माने धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्य लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे सरस्वती, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाशी 5 पनि हजुर, देवताको देवता पनि हजुर, अनि स्थूल र अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे सरस्वती, हे ईश्वरी, हजुरको स्तुति गर्न शेष र शारदाले नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा खरको झोपडी बनाए। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 पान 8 कुटका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको पाप र रोग ठिक भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भन्दै बारम्बार प्रणाम गर्दी भइन्। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती व्रतकृतं नाम 28 उपनयतु मङ्गलम्बः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः कालीवर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी दिशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता
या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्तानि देव्यै नमः।